कोरोना भाइरस को संतरास का कारण विश्व नै त्राहिमाम भइरहेका बेला प्रदेश दुई का जनप्रतिनिधि भने भोजमै मस्त छन्। यस्तो संवेदनशील समय में जनप्रतिनिधिहरू मानवीय सेवा भन्दा कमिशन र भोटकै राजनीतिमा केन्द्रित भएपछि विपन्न र मजदूर परिवार मारमा परेका छन्। लकडाउन का कारण हातमुख जोड्न धौधौ पर्ने विपन्न र मजदूर वर्ग को नामावली संकलन को विषय में धनुषा को धनौजी गाउँपालिकाका जनप्रतिनिधि बीच विवाद भएको छ। लकडाउन को 25 दिन बितिसके पनि राहत वितरण कता हो कता, गाउँपालिका अध्यक्ष बद्रीनारायण सिंह र वडा नम्बर 3 का अध्यक्ष रामदुलाल मण्डल एक आपसमा भिडेपछि उग्र भएको विवादका कारण गाउँपालिकाको कार्यालयमा तोडफोडका साथै दुई जना घाइते नै भएका छन्। यस्तो विपदको बेला पनि साबुन पानी र मास्क समेत वितरण गर्न नसकेका जनप्रतिनिधिहरू नै हात हालाहालमा उत्रेपछि गाउँपालिकाको कार्यालय अहिले बन्द छ। धनौजी गाउँपालिकासँगै रहेको धनुषाको औरही गाउँपालिकाको अवस्था पनि उस्तै छ। गरिब तथा विपन्न वर्गलाई राहत उपलब्ध गराउनका लागि कम्तीमा 20 लाख रुपियाँ खर्चिने शर्तमा प्रदेश सरकारले 10 लाख रुपियाँ पठायो, तर त्यस अनुसार वितरण गरिएको छैन। प्रदेश सरकार 10 लाख रुपया पहिने अथी पठेने है जे प्रदेश के पहिने ई हमसब वितरण कली, तैके बाद लॉकडाउन अगाड़ी बढ़ती तो हम अपन कोषक अथी धुआ खर्चा करब। हाथ का मतलब के हो, गरीब मान्छेले पानी पर्ने जिसको घर में कहीं कमाने मान्छे छैन, कहीं बाट आमदनी छैन, त्यस्तो मान्छेलाई राहत हुनु पर्यो। कस्तो मान्छेले पाएछ त? पाएछ जसलाई सबै चिजको आवश्यकता कमी कमजोरी छैन त्यो मान्छेले पाएछ। कुनै पनि नागरिक लकडाउनमा भोकै बस्नु नपरोस् भन्दै राहत वितरणका लागि जनकपुरधाम उपमहानगरपालिकालाई प्रदेश सरकारले 25 लाख रुपियाँ उपलब्ध गराएको 15 दिनभन्दा बढी भयो। जम्मा 33,000 घर धुरिरहेको उपमहानगरका जनप्रतिनिधिहरू मतदातालाई खुसी पार्नका लागि 17,000 भन्दा बढीको नाम सिफारिस गरेपछि राहत वितरण कार्य नै अन्यलमा परेको छ। गरिब तथा असहाय वर्गको जीवन रक्षाका लागि लकडाउन अवधिभर निशुल्क भोजनको व्यवस्था मिलाउन 136 स्थानीय तहलाई प्रदेश दुई सरकारले 18 करोड रुपियाँ उपलब्ध गराएको छ। मजदुरी गर्न नपाएर हातमुख जोड्न नसकेका गरिबलाई उपलब्ध गराउने भनिएको राहतमा पनि राजनीतिक भागभण्डा र कुटपिटका घटना समेत हुन थालेपछि कतिपय स्थानीय तहमा अहिलेसम्म लगत समेत सङ्कलन गरिएको छैन। विपदको बेला पनि जनप्रतिनिधिहरूले भोटलाई नै प्राथमिकता दिनु दुर्भाग्यकै कुरो हो। मानवीय मूल्य मान्यतालाई आत्मसात गर्दै जनप्रतिनिधिहरूले लक्षित वर्गलाई खोजी खोजी राहतको व्यवस्था मिलाउनु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।